हाई एभ्रिवान नमस्ते सबैजनालाई यहाँलाई स्वागत छ गीताज किचनमा। आज भने मैले नेपाली स्टाइलको चिकन चाउमिन बनाउन गइरहेको छु। यहाँलाई कस्तो लाग्छ अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा गएर व्यक्त गर्न नबिर्सिनुहोला। सक्नुहुन्छ मैले चिकन चाउमिनको लागि आवश्यक सामग्रीहरू रेडी गरिसकेकी छु र चाहिने चाउमिनलाई पनि बोइल गरिसकेकी छु र अरू सामग्रीहरू पनि काटेर रेडी गरिसकेकी छु। अब मैले चिकन चाउमिन बनाउन गइरहेकी छु। मैले सुरुमा चिकन राखेँ, यसलाई गोल्डन ब्राउन हुनेसम्म भुट्नु होला र मैले फेरि जिन्जर पेस्ट र गार्लिक चप गरेको गार्लिक र जिन्जर राखेँ। चलाउने हल्का गोल्डन कलर हुने बेलासम्म यसलाई भुट्ने र मैले फेरि पनि यसमा पियाज राख्न गइरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ पियाजलाई पनि अलिकति हल्कासँग भुट्ने, किनभने धेरै भुट्दाखेरि यो भेजिटेबलहरू चाउमिनमा भेजिटेबलहरू धेरै भुट्नु हुँदैन, हल्कासँग भुट्ने। यसमा भेजिटेबलहरू काँचो नै मिठो हुन्छ। यसलाई राम्रोसँग चलाउने गोल्डन ब्राउन हुने बेलासम्म। यसमा मैले बन्दा एड गरेकी छु। हजुरहरूलाई कुन कुन भेजिटेबल फेभरेट लाग्छ त्यही भेजिटेबलहरू एड गर्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग चलाउने। मैले भिजाएको चना अलिकति राखेकी छु, यसलाई पनि राम्रोसँग चलाउने। यसमा मैले हल्का बेसार राखेकी छु र थोरै नुन पनि एड गरेकी छु। यहाँहरूले आफ्नो स्वाद अनुसार एड गर्न सक्नुहुन्छ। अब भने मैले क्याप्सिकम राखेकी छु। यसलाई चाहिँ अलि अरू भेजिटेबलहरूभन्दा अलि अन्तिममै राख्दा राम्रो हुन्छ, थोरै काँचो नै मिठो हुन्छ क्याप्सिकम। त्यसैले मैले अन्तिममै राखेकी छु। मैले क्याप्सिकमपछि फेरि खुर्सानी पनि एड गरेकी छु। यसलाई फेरि राम्रोसँग चलाउने। यसलाई अलिकति हल्का रातो हुने बेलासम्म भुट्ने। अब भने मैले चाउमिन मसला एड गर्दैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँहरूले धनिया जिरा पाउडर पनि राख्न सक्नुहुन्छ। अब भने मैले यहाँ बोइल गरिसकेको चाउमिन एड गर्दैछु। हेर्नु चाउमिनको पुरै तान्द्रा भइरहेको छ। यसलाई तेल बोइल गरिसकेपछि तेलमा हल्का मोल्ने भने यो रेसा परेको हुन्छ। त्यसैले यसमा चाहिँ बोइल हुने बित्तिकै हल्का तेलमा मोल्नुपर्छ। चाउमिन एकै ढिक्का पर्दैन, फर्र हुन्छ चाउमिन। यसलाई राम्रोसँग चलाउने, मिक्स गर्ने।
अब अनि मैले यहाँ सोया सस एड गर्दैछु। यसलाई चाहिने आवश्यक मात्रामा सोया सस एड गर्ने। अब भने भिनेगर लिएकी छु अलिकति। अब अनि मैले ग्रिन अनियन रहेकी छु। ग्रिन अनियन चाहिँ धनिया भन्दा पहिला राख्नुपर्छ र यसलाई हल्का मिक्स गर्ने। अरू भेजिटेबलहरू भन्दा चाहिँ पछि नै राख्नुपर्छ। अब हाम्रो चाउमिन रेडी भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। मैले अन्तिममा धनिया एड गरेकी छु। ल हेर्नुहोस् त कस्तो देख्दै खाम मुखै रस आयो मेरो त। ल हेर्नुहोस् त अब भने हाम्रो चिकन चाउमिन रेडी भइसकेको छ, बिल्कुल नेपाली स्वादमा। अब यहाँहरूले आफ्नो इच्छा अनुसार प्लेटमा सर्भ गरेर फ्यामिलीको साथमा रमाइलो गर्दै खान सक्नुहुन्छ। धन्यवाद।